जिउँदो अनि रापिलो परमेश्वरलाई म धन्यवाद भन्दै आज हाम्रो प्रभुको दास हेटौडा क्षेत्रमा परमेश्वरले राख्नु भएको अगुवा हाम्रो एल्डर रुबेन राईज्यूको नेतृत्वमा एपीएमकै लिडरसिपमा भनौँ हेटौडा भरि भएका विश्वासीहरू मण्डलीहरूलाई यसरी मैले अनलाइन सर्भिस मार्फत परमेश्वरको वचन ल्याउने मौका पाएको लागि परमेश्वरलाई म धन्यवाद भन्दछु। अनि साथसाथै प्रभुको दास एल्डर रुबेन राईलाई म धन्यवादको साथसाथमा सबै प्रियहरू जसले मलाई यति बेला हेरिराख्नु भएको छ, जय मसीह टक्राउँदछु। जय मसीह। अनि म विश्वास गर्छु यहाँहरूले मलाई सुन्दै हुनुहुन्छ अनि मलाई तपाईले देख्दै हुनुहुन्छ। त परमेश्वर अत्यन्तै अनुग्रह हुनुहुन्छ। अन्त यो दिनहरूमा सारा विश्व एउटै स्थितिबाट भएर गइराखेको छ अनि दृष्टिकोण मात्रै कसैको फरक हुनसक्छ, तर अनुभव त एउटै अनुभवबाट हामी गइराखेका छौँ। तर परमेश्वरलाई धन्यवाद होस्। कोरोनालाई परमेश्वरले नै दुष्टको हातमा अनुमति दिएर पठाउनु भएको भए तापनि लकडाउन चाहिँ परमेश्वरले नै हामीलाई तयार पार्नको निम्ति पठाउनु भएको त्यो स्थिति हो भनेर म स्वीकार गर्दछु अनि सबैलाई मैले यही कुरा बताउने मौका पाइरहेको छु। तर आज म दाहिने देब्रेतिर यता नगइकन आज हेटौडासित मैले वचन बोल्दै गर्दाखेरि परमेश्वरले मलाई दिनुभएको टपिक ल्याउन चाहन्छु, क्रुसदेखि सिंहासनसम्म। मेरो टपिकको नाम आज क्रुसदेखि सिंहासनसम्म। त यो दिनहरूमा अनि पहिलो शताब्दीदेखि नै परमेश्वरले पहिलो शताब्दी, दोस्रो शताब्दी, तेस्रो शताब्दीसम्म परमेश्वरले जुन रहस्यको कुराहरू बताउनु भएको थियो अनि लगभग चौथो पाँचौं शताब्दीदेखि लिएर सत्यता बिस्तारो दुमो हुँदै गयो अनि 15औं शताब्दीदेखि मात्रै परमेश्वरले फेरि जुन किरी जस्तो सत्यता जर्मनीमा जन्मिनु भएको मार्टिन लुथरको जीवनबाट पठाउनु भयो। अहिले 21औं शताब्दी हामी छौँ। 21औं शताब्दीमा बाँचेको मण्डलीले अब पूर्ण सत्यता मानिसक्नुपर्छ, किनभने यूहन्ना 8:32 प्रभु यीशुले यसो भनिराख्नु भयो, तिमीहरूले सत्य जान्नेछौ अनि सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। तिमीहरूले सत्य जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। त आज मैले बताउँदै गरेको टपिकमा पवित्र आत्मा परमेश्वरले हामीलाई क्रुसको सत्यतादेखि पुनरुत्थानको सत्यतातिर, पुनरुत्थानको सत्यतादेखि स्वर्गारोहणको सत्यतातिर अनि स्वर्गारोहणदेखि पनि पिता परमेश्वरको दाहिने हातपट्टि विराजमान राजाहरूका महाराजा भएर प्रभुहरूका महाप्रभु भएर विराजमान भइसक्नु भएको प्रभु यीशु ख्रीष्टको त्यो सिंहासनको सत्यता पनि बुझौँ भन्न खातिर परमेश्वरले यसरी प्रकाश दिइराख्नु भएको छ। कतिवटा ठाउँहरूमा क्रिसमसको टाइममा चर्चहरूले बडो माया प्रेम आदर साथ मलाई उनीहरूले बोलाउँछन्, हामीसित यसपालि क्रिसमस मनाइदिनुहुन्छ। अनि मैले उनीहरूलाई सोध्छु तपाईहरुसित मनाउँदाखेरि मैले के गर्नुपर्छ? अनि उनीहरूले भन्छ यसपालि रमाइलो छोटो वचन बोलिदिनुहोस् अनि हामी खसी काट्न आँटेका छौँ, खसी खानेछौँ, रमाउनेछौँ। अनि म भन्छु परमेश्वरले मलाई अर्कै उद्देश्यको साथमा बोलाउनु भएको कारणले क्रिसमस मैले चर्चहरूतिर भन्दा पनि बढी क्रिसमस चाहिँ मैले प्रभुलाई नपाएका मानिसहरूको माझमा नै सुसमाचारको लागि मैले क्रिसमस मनाउँदै आएको छु। त त्यसले गर्दा चर्चका मानिसहरूसितको बुझाइ र मेरो परिपक्वताको बुझाइमा अलिकति फरक परिराखेको छ। त त्यसो हुँदाखेरि यो गुड फ्राइडे र इस्टर सम्बन्धी पनि धेरै मानिसहरूले इस्टर भन्ने शब्द ह्याप्पी इस्टर सन्डे भनेर भनिराखेको छ। त
तर मैले चाहिँ परमेश्वर वचनको सत्यतालाई जान्ने मौका पाएको दिनदेखि यता मैले इस्टर सन्डे भनेर मैले भन्न छोडेँ। किन इस्टर भन्ने चाहिँ अस्तारोप देवीबाट आएको शब्द भएको कारणले हामी देवी पूजा गर्दैनौँ। हामी त पुनरुत्थान च्यानलाई रित्तो बनाएर बौरी उठ्नु भएको प्रभुलाई मान्ने भएको कारणले हामी इस्टर मान्दैनौँ, हामी रिजरेक्सन डे मान्छौँ भनेर सबैलाई मैले बताउँदै आएको छु। अनि कतिको निम्ति यो पचाउने कुरा छ, कतिको लागि नपस्ने कुराहरू पनि छ। तर जे होस्, म चाहिँ अगाडि बढी नै रहन्छु, किनभने क्रिस्चियन जीवन चाहिँ एउटै ठाउँमा अल्झेर बस्नुपर्ने जीवन होइन। क्रिस्चियन जीवन चाहिँ आत्मिक रहस्यका कुराहरू अझै जान्दै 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 त्यो कुरालाई छाड्दै अगाडि निशानातिर जानुपर्ने जीवन हो भनेर म यति बेला घोषणा गर्न चाहन्छु। त त्यसो हुँदाखेरि अब हामी क्रुसको सत्यतामा, क्रुसलाई, गुड फ्राइडेलाई पनि हामी चाडको रूपमा मान्दैनौँ। इस्टर सन्डे या त रिजरेक्सन डेलाई पनि चाडको रूपमा हामी मान्दैनौँ। क्रिसमस त झन् हामी चाडको रूपमा मान्दैनौँ। अनि अहिलेसम्म मान्दैछौँ भने पनि मान्दैनौँ। अब हामी मान्दैनौँ, किनभने बेथलेहममा जन्मिने भएको येशूको पछि होइन, तर बेथलेहममा जन्मिसकेर गुड फ्राइडेको दिन क्रुसमा टाङ्गिनु भएको येशूलाई मान्यो भनेदेखि मात्रै सत्यता चाहिँ सुरु हुन थाल्छ। त त्यसर्थ प्रभुलाई धन्यवाद होस्, अब हामी गुड फ्राइडेदेखि नै सुरु गर्नुपर्ने हुनाले, क्रुसमा टाङ्गिएको खबरदेखि नै हामीले हाम्रो जीवन सुरु गर्नुपर्ने हुनाले आजको मेरो टपिकको नामै क्रुसदेखि सिंहासनसम्म। त्यसको लागि मैले दुईवटा खण्ड बाइबलबाट पढ्नुपर्ने हुन्छ। रोमी 8 अध्यायको 30 र हिब्रू 12 अध्यायको 2 पद। म मेरो बाइबलबाट रोमी 8 अध्यायको 30 पद मैले पढ्नु पर्यो। तर जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई उहाँले धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि तुल्याउनु भयो। यहाँ चारवटा शब्दहरू छ, नियुक्ति छ, बोलावट छ, धार्मिकता छ अनि महिमाको कुराहरू छ। चारवटा, एउटा नियुक्ति, एउटा बोलावट, एउटा धार्मिकता अनि एउटा चाहिँ महिमा। त यो चारवटा सिँढीहरू छ यहाँनिर रोमी 8 अध्यायको 30 पदमा अहिले मैले पढेँ, र त्यसलाई एकछिन बादमा परमेश्वरले हामीलाई व्याख्या गर्नमा सहायता पुर्याउन्। म यति बेला हिब्रू 12 अध्यायको 2 पद पनि मलाई पढ्न मन पर्यो। औ विश्वासका कर्ता र सिद्ध तुल्याउनु हुने येशूलाई हेरौं, जसले उहाँको सामने राखिदिएको आनन्दको निम्ति शरमलाई घिन गरेर क्रुसको शासना भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि बस्नु भएको छ। हिब्रू 12 अध्यायको 2 पदको आधारमा नै आजको हाम्रो टपिक छ। त्यहाँ क्रुसको शासनाको कुरा पनि छ, तर पुनरुत्थानमा गएर अड्केको छैन। त्यहाँ चाहिँ पिता परमेश्वरको दाहिने हातपट्टि भएको सिंहासनको कुरा पनि हिब्रू 12 अध्यायको 2 पदमा आएको कारणले आज हाम्रो टपिकको नामै क्रुसदेखि सिंहासनसम्म भयो। त अब मैले यो टपिकको आधारमा आजको सेसनमा 3टा कुरा राख्नु पर्ने हुन्छ, अर्थात् 3वटा प्रश्न उभ्याउनु पर्ने हुन्छ। हाम्रो जीवनमा चाहिँ नम्बर 1 क्रुस हाम्रो लागि के हो, नम्बर 2 पुनरुत्थान हाम्रो लागि के हो, नम्बर 3 सिंहासन हाम्रो लागि के हो। नम्बर 1 क्रुस हाम्रो लागि के हो, नम्बर 2 पुनरुत्थान हाम्रो लागि के हो, नम्बर 3 सिंहासन हाम्रो लागि के हो। यसलाई हामी बिस्तारो यसका बुँदाहरू हामी हेर्दै जाँदाखेरि अघि मैले पढे रोमी 8 अध्यायको 30 पदमा परमेश्वर आफैले त्यहाँ घोषणा गर्नु भएको छ। रोमी 8 को 30 पदमा जसलाई उहाँले जगतको सृष्टि हुनुभन्दा अगाडि नै नियुक्त गर्नुभयो अनि उनीहरूलाई नै उहाँले बोलाउनु पनि भयो, र बोलाइएकाहरूलाई नै उहाँले धार्मिकताको वस्त्र पनि लगाइदिनु भयो। धार्मिकताको वस्त्र लगाएको मान्छेलाई नै उहाँले महिमाको गेटतिर लानुभयो भनेर म मेरो शब्द चलाइराखेको छु। त परमेश्वर अद्भुत हुनुहुन्छ। त
त यसर्थ अब क्रुस हाम्रो लागि के हो त? यदि क्रुसकै अर्थ बुझ्ने हो भने क्रुस हाम्रो लागि के हो त भन्दाखेरि नम्बर 1, क्रुस हाम्रो लागि नियुक्तिको निशान अथवा चिन्ह हो। नम्बर 2, क्रुस हाम्रो लागि विश्वासको आवाज हो, बोलावटको आवाज हो। अनि तेस्रो पोइन्टमा चाहिँ क्रुस हाम्रो लागि ड्रेसिङ रुम हो। नम्बर 1 नियुक्तिको निशान हो, नम्बर 2 बोलावटको आवाज हो, नम्बर 3 ड्रेसिङ रुम हो। त त्यसो हो भने यो नियुक्ति चाहिँ के हो त? यो चिन्ह चाहिँ के हो त? तपाईँ जन्मिनुभन्दा अगाडि नै, तपाईँ पृथ्वीमा आउनुभन्दा अगाडि नै, म यो पृथ्वीमा मैले अस्तित्व लिनुभन्दा अगाडि नै सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा सृजना हुनुभन्दा अगाडि नै, जगतको उत्पत्ति हुनुभन्दा अगाडि नै परमेश्वरले तपाईँ र मलाई नियुक्त गर्नुभयो। के को लागि भन्दा तेस्रो स्वर्गमा अनन्तको घरमा लानको लागि उहाँले नै हामीलाई नियुक्त गरिसक्नु भएको छ। अर्थात् हाम्रो प्रयास भन्दा पनि बढी परमेश्वरको प्रयास ठुलो रहेछ। हाम्रो परिश्रम भन्दा पनि बढी परमेश्वरको अनुग्रह नै ठुलो रहेछ। मेरो हिसाबमा परमेश्वरको अनुग्रह भनेको हामीले सानो किनेको छाता होइन। मेरो हिसाबमा परमेश्वरले मलाई दिनुभएको प्रकाशको हिसाबमा परमेश्वरले दिनुभएको अनुग्रह चाहिँ पृथ्वी भन्दा ठुलो छाता हो। सबैभन्दा ठुलो असिना झर्दा पनि नभत्किने छाता परमेश्वरको अनुग्रहको छाता हो। धरङ पानीको वर्षा वर्ष्यो भने पनि एक थोपा पनि नचुने छाताको नाम चाहिँ परमेश्वरको अनुग्रहको छाता हो। त्यही अनुग्रहको छाता भित्र पर्दाखेरि तपाईँ र म परमेश्वरको घरमा जान लायकको भयौं। हाम्रो आफ्नो कारणले होइन, परमेश्वरको अनुग्रहको कारणले। त्यसको अर्थ हामीले परमेश्वरको अनुग्रहमाथि भर पर्नै पर्ने हुन्छ, हाम्रो प्रयासमा भन्दा पनि बढी परमेश्वरको अनुग्रहमा। त परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले जगतको उत्पत्ति हुनुभन्दा अगाडि नै हामीलाई नियुक्त गरिसक्नु भएपछि हामी ढुक्क रहनु पर्यो। किनभने परमेश्वरको वचनमा यसरी पनि लेखेको छ, तिमीहरूले मलाई खोजेनौ, मैले खोजे। तिमीहरूले मलाई रोजेनौ, मैले रोजे। तिमीहरूले मलाई प्रेम गरेनौ, मैले त पहिले नै तिमीहरूलाई प्रेम। मेरो प्रेम चाहिँ तिमीहरू प्रति पहिला गयो, त्यसपछि मात्रै तिमीहरू चाहिँ मतिर फर्केको हो। अर्थात् मलाई तिमीले प्रेम गर्दैछौ भनेपछि परमेश्वरले पहिलो कदम, प्रेम गर्ने कदम पनि उहाँले राख्नुभयो, खोज्ने कदम पनि उहाँले राख्नुभयो, अनि उहाँले हामीलाई धीरज गर्ने कदम पनि उहाँले नै राख्नुभयो, नियुक्ति दिने कदम पनि उहाँले नै राख्नुभयो। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो परमेश्वर नियुक्ति दिनुहुने परमेश्वर, उहाँले हामीमाथि चिन्ह लगाइसक्नु भएको छ। अनन्तको घरमा पुग्नको लागि उहाँले हामीलाई चिन्ह लगाइसक्नु भएको छ। हामी आनन्दित। इफिसी 1:4 र 5 मा पनि त्यही लेखेको छ, जगतको उत्पत्ति हुनुभन्दा अगाडि नै परमेश्वरले तपाईँ र मलाई नियुक्त गरिसक्नु भएको छ। त्यसकारणले प्रभुलाई धन्यवाद होस्। अब नियुक्त उहाँले अघिबाट किन गर्नुभयो त भन्दाखेरि हाम्रो परमेश्वर सर्वज्ञानी हुनुभएको कारणले कसले पृथ्वीमा जन्मिसकेपछि मैले दिएको कोसेली थाप्छ, कसले मैले दिएको उपहार प्रभु यीशु ख्रीष्टको जीवन थाप्छ भन्ने कुरा परमेश्वरलाई अग्रिम थाहा भएको कारणले नै उहाँले हामीलाई स्ट्याम्प ठोक्नुभयो नियुक्तिको। अब नियुक्त भइसकेकोहरूलाई नै परमेश्वरले बोलाउनु पनि भयो भनेर पहिलो पत्रस 2:9 लेखिएको छ। त्यो अहिले हामी बाइबल खोल्दैनौं। त नियुक्ति पाइसकेकाहरूलाई परमेश्वरले बोलाउनुहुन्छ। त बोलाउँदा हाम्रो स्थिति चाहिँ कस्तो थियो भन्दा हाम्रो स्थिति चाहिँ थियो अत्यन्तै अन्धकार, निष्पत्त अन्धकार, केही नदेख्ने अन्धकार भित्र चाहिँ हामी थियौं। परमेश्वरले बोलाउनु भयो। परमेश्वरको आवाज जब हामीले सुन्यौं, परमेश्वरले बोलाउनु मात्रै भएन, उहाँका अचम्मको अदृश्य हातले
अदृश्यहरूले अन्धकारको राज्यमा हामी जकडिराखेको बेलामा परमेश्वरले हामीलाई च्यापै समात्नु भयो, हुरुरुरु उडाएर हामीलाई कहाँ पो लान्छ भनेको त गजबको ज्योतिमा ल्याउनु भयो भनेर वचनमा लेखिएको छ। बडो आनन्दको विषय, परमेश्वर गजबको ज्योतिमा ल्याउने परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्छौँ। गजबको ज्योतिमा परमेश्वरले हामीलाई ल्याउनु भयो। अब गजबको ज्योतिमा ल्याइसकेपछि ल्याउनुको पछाडिपट्टिको परमेश्वरको उद्देश्य चाहिँ के हो त भन्दा परमेश्वरले स्पष्ट त्यहाँ लेखेको छ, म सर्वश्रेष्ठ परमेश्वर हुँ। संसार अत्यन्तै निकृष्ट छ र मेरो सर्वश्रेष्ठता चाहिँ संसारका मानिसहरूलाई म देखाउँ भन्न खातिर तिमीलाई मैले एउटा बक्सा बनाएर मेरो सर्वश्रेष्ठता चाहिँ म तिमीमा हाल्न चाहन्छु र पृथ्वीमा मेरो सर्वश्रेष्ठता तिमीमा हालेर पृथ्वीमा तिमीलाई मैले पठाएको कारण चाहिँ यो छ, तिमीले देखाउनु पर्छ। अर्थात् अन्धकारमा भएका मानिसहरूमा तिमीले 3000 सेले लाइट होइन, हेलोजिन लाइट होइन, सूर्य भन्दा चहकिलो उज्यालो ज्योति तिमीमा मैले हाल्दैछु र अन्धकारमा भएकाहरूलाई छमछम छुमछुम गर्दै गर्नेहरूलाई तिमीले ज्योति पुर्याउनु, यो परमेश्वरको ठुलो उद्देश्य हो। परमेश्वरले नियुक्त मात्रै गर्नु भएन रहेछ, परमेश्वरले हामीलाई बोलाउनु पनि भयो। तर बोलाइसकेपछि अर्थ न बर्थमा त बोलाउनु हुन्न, एउटा काम दिएर बोलाउनु भयो। अनि बोलाइसकेपछि उहाँ हामीलाई यसो हेर्नुभयो, ओहो यो त नाङ्गै रहेछ, निर्वस्त्र रहेछ, वस्त्रविहीन रहेछ, अब म यसलाई पुरानो न पुरानो थाङ्ना जस्तो लुगा पो लगाइराखेको रहेछ मेरो छोरा, त यसलाई म अब ड्रेसिङ रुममा लानु पर्यो भनेर उहाँले हामीलाई ड्रेसिङ रुममा लानुभयो र भन्नुहुन्छ, तिम्रो थोत्रो थाङ्ना जस्तो वस्त्र फ्याँक, तर म चाहिँ तिमीलाई नयाँ वस्त्र फेरिदिन्छु। नयाँ वस्त्रको नाम चाहिँ हो धार्मिकताको वस्त्र। अनि गलाती 3:27 पदमा लेखेको छ, गलाती 3:27 प्रभु यीशु ख्रीष्ट चाहिँ धार्मिकताको वस्त्र हुनुहुन्छ भनेपछि प्रभु यीशु ख्रीष्ट बारेमा पढ्नु होइन, प्रभु यीशुलाई त लाउनु परेछ, धारण गर्नु परेछ। ओहो ड्रेसिङ रुममा पसेन भने त्यो वस्त्र हामी फेर्न सक्दैनौँ, पुरानोलाई फ्याँकेर नयाँ लाउनु पर्ने स्थितिको निम्ति परमेश्वरले हामीलाई क्रुसको बाटोबाट भएर लाँदै हुनुहुन्छ। क्रिसमसको बाटोबाट होइन, क्रुसको बाटोबाट, चाडबाड र रमाइलो र पिकनिकको बाटोबाट होइन, दुःखदायक क्रुसको बाटोबाट परमेश्वरले हामीलाई क्रुस बुझोस् भनेर चाहनु भएको छ। कति अल्गो चर्चको सदस्य जानुहोस् भनेर बोलाउनु भएको होइन, क्याथेड्रलको मेम्बर हो कि होइन भनेर पनि बोलाउनु भएको होइन। क्रुसको अर्थ जबसम्म बुझ्दैन तबसम्म क्याथेड्रलकै मेम्बर भए तापनि 10,000 सिटेड चर्चकै मेम्बर भए तापनि उसको जीवनमा केही प्रभाव पर्नेवाला छैन। क्रुसले मात्रै प्रभाव ल्याउँछ, चर्चहरूले ल्याउँदैन। त त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद हो, तितो कुरा सत्य हुन्छ अनि सत्य कुरा तितो हुन्छ। त त्यसो हुँदा ड्रेसिङ रुममा चाहिँ परमेश्वरले हामीलाई स्वर्गबाट पठाइदिनु भएको धार्मिकताको वस्त्र उहाँले आफ्नै हातले हामीलाई लगाइदिनु भयो, हातले लगाइदिनु भयो। तर एउटा वार्निङको साथमा परमेश्वरले लगाइदिनुहुन्छ, मैले तिमीलाई स्वर्गबाट चोखो न चोखो, हिउँ भन्दा सेतो, अत्यन्तै आँखा तिरिमिरी पार्ने उज्यालो न उज्यालो, अत्यन्तै चोखो अत्यन्तै पवित्र वस्त्र तिमीलाई लगाइदिए। तर वस्त्र पाइसकेपछि, जुत्ता पाइसकेपछि पलङमा गएर सिरक तानेर गुटुमुटु हुनको लागि तिमीलाई मैले धार्मिकताको वस्त्र दिएको छैन। तिमीलाई मैले धार्मिकताको वस्त्र दिएको कारण चाहिँ
यात्रा गर्नको लागि हो। क्रिस्चियन जीवन चाहिँ सुत्ने जीवन होइन, यात्राको जीवन हो। क्रिस्चियन जीवन चाहिँ अड्किने जीवन होइन, नयाँ कुराको खोजी गर्ने जीवन हो। त्यसले गर्दाखेरि तिमीलाई मैले धार्मिक वस्त्र दिएँ हिँड्नको लागि, सुत्नको लागि होइन, हिँड्नको लागि। तर हिँड्दा अलिक होसियारले हिँड्नुपर्छ ल छोरा, हिँड्दा अलिक होसियारले नै हिँड्नुपर्छ ल छोरी, परमेश्वरले भन्नुहुन्छ। किनभने हिँड्दाखेरि धार्मिकताको वस्त्र लगाएर स्वर्गमा हिँड्नु पाएको भए त केही थिएन, तर पृथ्वीमा हिँड्नु पर्ने हुनाले यो पृथ्वी चाहिँ एक त अँध्यारो छ, यो पृथ्वी त्यही पनि हिलोले भरिएको पृथ्वी छ। एक त आफू त हिँड्यो उताबाट गाडी आउँछ, गाडीको हिलोले छ्यापिदिन्छ। त यस्तो घिनलाग्दो व्यभिचारको हिलो, भ्रष्टाचारको हिलो, अत्याचारको हिलो, अपहरणको हिलो, बाउ कहाँ छ, बाउको अत्तो पत्तो छैन, अनि बाउको हत्तपत्त नभइकन पेटमा नानी आइसक्यो, अनि त्यसलाई जन्माऊ भने हुर्काउनु पर्छ, अनि हुर्काउन सक्दिन, त्यसले गर्दा त्यसलाई मैले फ्याँक्नु पर्छ, अनि फ्याँकिसकेपछि पनि पिरोलो त त्यतिकै नै हो। तर त्यस्तो स्थितिको संसार छ यो संसार अत्यन्तै हिलोले भरेको संसारमा धार्मिकताको वस्त्र लगाउनेहरू चाहिँ कसरी हिँड्ने हो त भन्ने एउटा प्रश्न छ। परमेश्वरले अनुग्रह गरून् हामीलाई यो भ्रष्टाचारबाट टाढो, अपहरणबाट टाढो, भ्रूण हत्या गर्ने कामबाट टाढो, व्यभिचारबाट टाढो, अनि एक्का दुक्की तिर्की तीन झन्डी गर्दै उफ्रिने कुराबाट टाढो, क्यासिनो सिस्टमबाट टाढो, जीवनलाई थाङ्ना बनाउने हौसी खेलबाट टाढो परमेश्वरले तपाईँ मलाई किन राख्नुहुन्छ भन्दा त्यो हिलो हो। धार्मिकताको वस्त्र लाउने मान्छे त्यो बाटोबाट हिँड्दैन। प्रभुलाई धन्यवाद हो। यो पहिलो पोइन्टमा मैले क्रुस हाम्रो लागि के हो भन्दाखेरि नियुक्तिको चिन्ह, अनि बोलावटको आवाज र ड्रेसिङ रुम हो भनेर बुझिसकेपछि म दोस्रो पोइन्टमा जाँदैछु। पुनरुत्थान हाम्रो लागि के हो त? पुनरुत्थान चाहिँ हाम्रो लागि के हो त भन्दाखेरि पुनरुत्थान चाहिँ हाम्रो लागि भन्नुभन्दा पनि अगाडि अर्को कुरा चाहिँ हेर्नुपर्ने छ। क्रुस भन्ने चाहिँ एउटा गेट हो। क्रुस चाहिँ एउटा यस्तो गेट हो, परमेश्वरको राज्यमा जाने एउटा गेट हो भने पुनरुत्थान चाहिँ दोस्रो महिमाको बाटोमा जाने दोस्रो गेट हो। त्यसले गर्दाखेरि क्रुसको बाटोबाट त्यो गेटबाट छिरिसकेपछि अब हामीलाई ढुक्कै भयो, तर पनि अर्को एउटा गेट छँदैछ, अनि त्यो गेटको नाम चाहिँ पुनरुत्थान हो। त पुनरुत्थान को गेटमा अर्थात् हाइवेमा जाने बाटोमा हामी छौं। त पुनरुत्थानको बारेमा बुझ्न अत्यन्तै जरुरी छ। त महिमाको बाटो पनि भन्छ त्यसलाई। पुनरुत्थानले हामीलाई महिमाको गेटतिर लान्छ, महिमाको गेटतिर लान्छ। त महिमाको गेटतिर लाँदाखेरि परमेश्वरले हामीलाई एउटा कुरा बताउनुहुन्छ, यदि तिमी महिमाको गेटतिर जान चाहन्छौ भने प्रभु यीशु ख्रीष्टले जुन बाटोबाट भएर आयो त्यही बाटोबाट भएर आयो भने म तिमीलाई म मेरो पुत्र भनेर मान्न सक्छु भनेर परमेश्वरले भन्नुहुन्छ। किनभने पुनरुत्थानको शक्तिले मात्रै मान्छेलाई पुत्र हुने मौका दिन्छ। यसर्थ रोमी भन्ने एउटा किताब छ बाइबलमा, त्यसको 1 अध्यायको 4 पद मैले पढ्नै पर्ने हुन्छ यति बेला। त्यहाँ यसरी लेखेको छ, रोमी 1 अध्यायको 4 पदमा, औ पवित्रताको आत्मा अनुसार मुर्दाबाट पुनरुत्थान हुनु भएकोले शक्तिसँग परमेश्वरको पुत्र ठहरिनु भयो। पुत्र ठहरिनु भयो, पुनरुत्थान हुनु भएकोले शक्तिसित परमेश्वरका पुत्र ठहरिनु भयो। यहाँ पुनरुत्थान र पुत्रको एउटा ठुलो गहिरो सम्बन्ध छ। यदि प्रभु यीशु क्रुसमा मात्रै टाङ्गिनु भएको भए र पुनरुत्थानमा बौरी नउठेको भए समस्या चाहिँ यो रहेछ, रोमी 1:4 पदको आधारमा प्रभु यीशु पुत्र ठहरिनु हुने थिएन। तर प्रभुलाई धन्यवाद होस्, उहाँ क्रुसमा टाङ्गिनु भयो, ठुलो सत्य घटना हो, तर गाडिनु भयो अर्को घटना हो। तर चियानलाई रित्तो बनाएर जिउँदो भएर निस्किनु भयो, अर्को गजबको घटना हो। त्यसले गर्दा परमेश्वर वचनले पुष्टि दिँदैछ, पुनरुत्थानद्वारा मात्रै प्रभु यीशु ख्रीष्ट पुत्र ठहरिनु भयो भनेदेखि परमेश्वरले उहाँमाथि विश्वास गर्नेलाई भन्नुहुन्छ, उहाँमाथि विश्वास गर्नेलाई परमेश्वरले भन्नुहुन्छ
तिमीहरू पनि मेरो छोरा छोरी सन्तान हुने हो भने तिमीहरू पनि बौरी उठेकै हुनुपर्छ। तिमीहरू पनि बौरी उठेकै हुनुपर्छ। क्रुसमा नटाङ्गिएको व्यक्ति चिहानमा जाँदैन, चिहानमा नगएको व्यक्ति बौरी उठ्दैन। भनेपछि एक एक विश्वासीले चर्चमा मात्रै गएर हुँदैन, क्रुसको फेदीमा गएको हुनुपर्छ। क्रुसको फेदीमा गएको हुनुपर्छ। अनि क्रुसको जीवन बिताइसकेको मान्छेलाई मात्रै परमेश्वरले पुनरुत्थानको बाटोमा लानुहुन्छ। त पुनरुत्थानको बाटोमा परमेश्वरले लगिसक्नु भएपछि उहाँले हामीलाई पुत्र छोरा छोरी भनेर सम्बोधन गर्नुहुन्छ। अनि खुसीको कुरा चाहिँ के भने परमेश्वरको घरमा भदैको मौका छैन, परमेश्वरको घरमा भदैनी भान्जीको मौका छैन, किनभने तिनीहरू रगतको साइनो होइन। परमेश्वरको तेस्रो स्वर्गबाट आउनुभएको प्रधान पुजारी बलिदान हुनुभएको येशूले बगाउनु भएको रगतको साइनोबाट भएर गयो भने मात्रै हामी परमेश्वरको छोराछोरी हुन सक्छौं, अर्थात् पुनरुत्थानको बाटोबाट मात्रै। त प्रभुलाई धन्यवाद होस्, हामी जतिजना अब मेरो पुनरुत्थान हुन्छ भन्ने विश्वासमा छौं, तपाईँ छोरा हुनुहुन्छ, तपाईँ छोरी हुनुहुन्छ। बडो आनन्दको कुरा हो यो। परमेश्वरले हामीलाई त्यो बाटोबाट भएर लैजाउँ। अनि हिब्रू 5:5 अहिले म पढ्दिन। हिब्रू 5:5 जेठो भन्ने शब्द आएको छ, जेठो भन्ने शब्द आएको छ। अनि पहिलो कुरिन्ती 15:20 चाहिँ पहिलो फल भन्ने कुरा आएको छ। यता रोमी 1:4 को पुनरुत्थान, पहिलो कुरिन्ती 15:20 को पहिलो फल र हिब्रू 5:5 को जेठो भन्ने शब्द एउटै हो। पुनरुत्थानमा पुत्र भएर निस्किनु भयो। अनि हिब्रू 5:5 जेठो अधिकार लिएर जन्मिनु भयो, पुनरुत्थानद्वारा जन्मिनु भयो। अनि पहिलो कुरिन्ती 15:20 को आधारमा पहिलो फल भएर फल्नु भयो। त अब कुरा चाहिँ के हो भने परमेश्वरले तपाईँ र मलाई पुत्र बनाउन हुँदैछ। अनि हामीलाई जेठो दाजुलाई पछ्याउनु भनेर पनि भन्नु हुँदैछ। अनि पहिलो फल भएपछि हामी चाहिँ लटरम्म लस्केको हाँगाभरि भएको फल हुनको लागि परमेश्वरले हामीलाई पुनरुत्थानको बाटोमा लाँदै हुनुहुन्छ। परमेश्वरलाई हामी एकदमै धन्यवादको ताली हामीले बजाउनै पर्ने हुन्छ। त प्रभुलाई धन्यवाद हो, यो अत्यन्त सत्य कुरा हो। हामी पुनरुत्थानको बाटोमा परमेश्वरले हामीलाई लान चाहनु भएको छ। र अब पोइन्ट नम्बर क हामीले हेरिसकेपछि पुनरुत्थान सम्बन्धमा पोइन्ट नम्बर ख मा चाहिँ पुनरुत्थान चाहिँ वास्तवमा अर्को पुनरुत्थानलाई केसँग तुलना गर्न सकिन्छ भनेर प्रश्न गर्दा पुनरुत्थानलाई चाहिँ सिंहासनसम्म पुर्याउने हाइवे भनेर हामी त्यसलाई सम्बोधन गर्न सक्छौं। हामीलाई अहिले पृथ्वीमा रहन्जेलसम्म चाहिँ साँघुरोबाट हिँड भनेर प्रभुले भन्नुभएको छ। किन भन्दाखेरि यहाँ दाहिने देब्रेतिर भुल्नु पनि सक्छ, तर पुनरुत्थानको बाटो चाहिँ साँघुरो छैन, हाइवे छ। त्यो महिमाको यात्रा हो। महिमामय यात्रा भएको कारणले त्यो हाइवे छ। अनि त्यो हाइवेमा लाखौं करोडौं अरबौं परमेश्वरमाथि विश्वास गर्ने मानिसहरू हाइवेमा परमेश्वरले लाँदै हुनुहुन्छ। त अब परमेश्वरले तपाईँ र मलाई अनुभव के गर्न दिनुभएको छ भने हामी येशूसितै क्रुसमा मर्यौं, येशूसितै हामी चिहानमा गाडियौं। अनि हामी येशूसितै पुनरुत्थानद्वारा महिमाको गेटमा हामी पुगिसक्यौं। अनि हामीले महिमाको गेटको ताला पुनरुत्थानद्वारा खप्लग्ग गरेर खोल्यौं। अब यति खोलिसकेपछि परमेश्वरले भन्छ, अब म तिमीलाई पिता परमेश्वरको दाहिने हातपट्टिको सिंहासनमा विराजमान हुनको लागि म बिस्तारो आत्माको दुनियाँमा म तिमीलाई हाइवेमा लाँदैछु। अन्त यस कारणले पुनरुत्थान भइसकेपछि मात्रै इफिसी 2:6 को आधारमा त्यहाँ स्वर्गारोहण भन्ने शब्द छ। स्वर्गारोहण भनेको पृथ्वी होइन, त्यहाँबाट अलिक उठी जानु हो। हामीलाई परमेश्वरले आत्मामा पुनरुत्थानद्वारा स्वर्गारोहण बनाइसक्नु भएको छ। पिता परमेश्वरको दाहिने हातपट्टि आत्माको दुनियाँमा विराजमान गराउनु भएको कारणले कलस्सी 1:18 प्रभु यीशु ख्रीष्ट स्थिर हुनु भएको छ। अनि एफिसी 1:22 को आधारमा परमेश्वरले हामीलाई देहको चरण बनाइसक्नु भएको छ र त्यो भित्रको अंग हामी भएको कारणले हामी अब आत्माको दुनियाँमा त सिंहासनमा पुगिसकेका छौं। त
तर परमेश्वरको राज्य अब आउँदै गरेको कारणले यो आखिरी दिनहरू छ। त यो आखिरी दिनहरू छ, त यो सिंहासनमा परमेश्वरले पुर्याउनको लागि परमेश्वरले हामीलाई बिस्तारो त्यो बाटोमा लाँदै हुनुहुन्छ। त तेस्रो पोइन्टमा आइपुग्दाखेरि सिंहासन हाम्रो लागि के हो त भन्ने प्रश्न उठाउनु पर्छ। सिंहासन हाम्रो लागि के हो त? त सिंहासन हाम्रो लागि के हो भन्ने प्रश्न उठाउँदा दुईटा उत्तर आउँछ। नम्बर 1 जीवनको मुकुट लगाउने आशा हो यो। नम्बर 2 यो चाहिँ उहाँसितै राजा भएर राज्य गर्ने मौका हो। नम्बर 1 आशा हो, नम्बर 2 मौका हो। ओहो, बडो आनन्दको विषय हो। यो एउटा आशा पनि छ। प्रकाशको पुस्तक 2:10 म पढ्दिन, त्यहाँ तिमीहरूले जीवनको मुकुट पाउने छौ भनेको तिम्रो शिर चाहिँ ठाडो राख, पृथ्वीमा तिमी बदनाम जीवन नबिताऊ र मेरो महिमा गरिबस, म तिमीलाई महिमाको मुकुट दिनेछु। तिमीले पृथ्वीमा नै मेरो महिमा गरेन भने म तिमीलाई माथि महिमाको मुकुट दिन सक्दिन। तिमीले मृत्युको जस्तो जीवन बितायौ भने म तिमीलाई जीवनको मुकुट दिन सक्दिन। त्यसले गर्दा यदि तिमीलाई मैले जीवनको मुकुट दिनुपर्ने हो भने तिमीले जीवन पाएको जस्तो जीवन जिउनु। तिमीले महिमाको मुकुट पाउँछ भने पृथ्वीमा मेरो महिमा गरिबस्नु। विचारबाट, बोलीबाट, कामबाट, हिँडाइबाट, डुलाइबाट, तिम्रो जीवनको चाल चलनबाट मेरो मात्रै महिमा हुनुपर्छ, मेरो मात्रै महिमा हुनुपर्छ। परमेश्वरको इच्छा यो हो। अनि प्रभुलाई धन्यवाद हो। त यति बेला परमेश्वरको वचन आउँदै गर्दा हामी सिंहासन हाम्रो लागि के हो भन्दा नम्बर 1 जीवनको मुकुट पाउने आशा हो। नम्बर 2 राजा भएर सिंहासनमा बसेर राज्य गर्ने अधिकार परमेश्वरले हामीलाई दिन लाग्नु भएको छ। प्रभुलाई धन्यवाद होस्। अब यो हाम्रो आशा पूरा हुन आँटेको छ। हाम्रो आशा यो पूरा हुन आँटेको छ। किनभनेदेखि अहिलेको न्युजहरू, बिहारमा हुँदै गरेको न्युजहरू हेर्दै गर्दाखेरि अनि अहिले आएर हिजो अस्ति जुन कमेट भनौँ न, धूमकेतुको कुराहरू, एस्ट्रोइडको कुराहरू आउँदैछ अनि अहिले न्युजले पारापाराको न्युजहरू दिइराखेको छ। यो जम्मै न्युजले के भन्दैछ भने पृथ्वीको आखिरी दिनहरू आयो, मान्छेको आखिरी दिनहरू आइसक्यो। त त्यसो हुँदाखेरि तर खुसीको कुरो चाहिँ के हो भने परमेश्वरलाई नपाएका मानिसहरूको लागि हामी दुःखी छौँ। परमेश्वरलाई मुक्तिदाता भनेर नपाउने मानिसहरूको लागि दुःखी हुँदै हामी प्रार्थना चाहिँ गर्दैछौँ। लकडाउन खोलियोस्, उनीहरूलाई हामीले सुसमाचार सुनाउने, हाम्रो अभिगत अनुसार सुसमाचार सुनाउने हाम्रो जिम्मेवारी हो। अनि कतिले सुनेर पनि अनसुनी गरे भने त्यो प्रभुको हातमा छ। तर परमेश्वरलाई धन्यवाद होस्, हामी एक परिवारले आफ्नो परिवारलाई चाहिँ बचाइहाल्नु पर्ने कुराहरू चाहिँ छ। यसो गर्यो भने सारा पृथ्वी एकैचोटि बाँच्छ। एकजनाले पृथ्वी बचाउन सक्दैन, आफ्नो परिवारलाई चाहिँ बचाउनु पर्ने हाम्रो जिम्मेवारी छ। म आशा गर्छु हामी सिंहासनको लागि पनि बाँच्नेछौँ। अनि प्रभुको आगमन अब नजिक छ। त त्यसो हुँदा उहाँ बादलमा आउनुहुन्छ। त बादलमा आइसकेपछि 3.5 वर्षको अनि अर्को 3.5 वर्षको सङ्कष्टकाल र महासङ्कष्टको कालमा 667ले चाहिँ तल पृथ्वीमा अन्धकारमा राज्य गर्दै गर्दाखेरि हामी चाहिँ उज्यालो ज्योतिमा माथि मुकुट थाप्दै गरेका हुन्छौँ। अनि जकरिया 14:4 र यहुदा 14को आधारमा जैतुन डाँडामा प्रभु यीशु ख्रीष्ट सन्तगण पृथ्वीमा आउँछौँ अनि 1000 वर्ष राज्य सुरु हुन्छ भनेर प्रकाश 20:10 भएको कुराहरू। अनि प्रभुलाई धन्यवाद होस्, हामीले नरक दूतहरूमाथि पनि राज्य गर्नेछौँ। तर प्रभुलाई धन्यवाद होस्, त्यसपछि अनन्तको घरमा चाहिँ पवित्र स्वर्गदूतहरूमाथि पनि हामी राज्य गर्नेछौँ। किनभनेदेखि हिब्रू 1:14 स्वर्गदूतहरूलाई चाहिँ हामीभन्दा मालिक भनेको छैन, सेवक भनेको छ, नोकर भनेको छ। उनीहरूले हाम्रो सेवा गर्नुपर्छ। अर्थात् हामी चाहिँ दुलाको दुलही महाराजाको स्वास्नी श्रीमती दुलही भएको कारणले स्वर्गदूतहरू हामीभन्दा तल हुन्छ। त त्यसले गर्दा अनन्तको स्वर्गमा चाहिँ हामीले उनीहरूमाथि शासन चलाउन पाउनेछौँ। प्रभुलाई धन्यवाद होस्। त यस्तो कुराहरू परमेश्वरले हामीलाई दिन आँट्नु भएको छ भने क्रुसको बाटोबाट भएर किन नजाने, पुनरुत्थानको बाटो गेटमा किन नछिर्ने, महिमाको हाइवेमा किन नजाने, सिंहासनले दिन चाहेको जीवनको मुकुट, महिमाको मुकुट अनि राजकीय राजदण्ड किन नलिने अनि किन राज्य नगर्ने, त्यसको लागि पृथ्वीमा किन तयार नहुने भन्ने प्रश्नसितै आज मैले ल्याउनु पर्ने विषय मैले यहाँ सक्दैछु।
क्रुसदेखि सिंहासनसम्म। त यस भोलि पनि यही च्यानल मार्फत हजुरहरूले बिहानी 11:30 बजे सिलगढीबाट पास्टर विमल छेत्री बोल्दै हुनुहुन्छ, अनि 4 बजे दार्जिलिङबाट पास्टर मार्क मुखिया बोल्दै हुनुहुन्छ। यहाँले भोलि पनि हेर्नुहुनेछ भनेर म घोषणा गर्दै मेरो आफ्नै च्यानल अपोस्टल ध्रुव शिष्य अफिसियलमा 7 वटा मण्डलीलाई सन्देश दिएको छ। फर्क एफिसको मण्डली फर्क युट्युबमा आइसकेको छ, पर्ख स्मरणाको मण्डली पर्ख आइसकेको छ, अनि फ्याँक परगमनको मण्डली काम नलाग्ने कुरा फ्याँक आइसकेको छ। अब 4 वटा हाल्न बाँकी छ। हजुरहरूलाई हामी च्यानल मार्फत देख्नेछौँ, यहाँहरूले हेर्नुहुनेछ। जय मसीह।